बोले कि थाहा छैन गोदावरी बनाइमा राखमाई मनाइमा आउ न माया सँगै बसौ न सेक्सी हट चाहिँ सुहाउँदैन कि त्यो चाहिँ एकदमै करेक्ट भन्नुभयो कि तपाईँले है नमस्ते म मोडल प्रिया लिम्बू तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन टिभी हेलो एभ्रीवान नमस्ते अनि छड्के सलाम तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन टिभी अनि म चाहिँ तपाईँहरूको अनलाइनको साथी अनिल गुरुङ आज नमस्ते अनलाइन टिभीको अनस्क्रिनमा एकजना ब्युटिफुल मोडल हुनुहुन्छ डान्सर पनि भन्न चाहन्छौँ हामी उहाँलाई नायिका पनि भन्न हामी रुचाउँछौँ किनकि उहाँ एकदमै चर्चामा हुनुहुन्छ स्पेसली उहाँको अभिनय र सुन्दरताको बढी चर्चा चल्न थालेको छ नेपाली म्युजिक भिडियोको इन्डस्ट्रीमा उहाँ हुनुहुन्छ प्रिया लिम्बू सो उहाँलाई हामी वेलकम गर्न चाहन्छौँ नमस्ते अनलाइन टिभीमा प्रियाजीलाई नमस्ते अनलाइन टिभीमा स्वागत छ नमस्ते अनिल दाई के छ कति राम्री भएर राम्री त होइन मौसम क्रिसमस हो नि त आज सर्वप्रथम त अब यो नमस्ते अनलाइन टिभी हेरिरहनुभएका सबै दर्शकहरूलाई मेरी क्रिसमस हजुरलाई पनि अनि थ्याङ्क यू दाईलाई पनि के छ यति धेरै व्यस्त हुनुहुन्छ आज भोलि आज चाहिँ के हो आज छुट्टी हो कि आज चाहिँ रेस्ट होइन क्रिसमसको दिन हो है यसो रमाइलो गर्न है फन पार्कमा त्यस्तै हो के तपाईँ स्पेसली हुन्छ नि हामीले चिन्दा अडियन्सले चिन्दा गोदावरी बनाइमा गीतबाट एकदमै रात रात चर्चा हुनुभयो सो कस्तो कसरी पर्पज आयो त्यो गीतको चाहिँ मतलब त्यो यस्तो सर्वप्रथम त म जन्म दाई है जन्म राई दाईलाई अनि स्ट्रक पप ग्रुपलाई एकदमै थ्याङ्कफुल छु क्या म उहाँहरूमाथि किनकि मलाई चाहिँ सुरुमा चाहिँ स्ट्रक पप छ जुन चाहिँ त्यो अहिले को केपप बेस्ड ब्यान्ड छ है वा उनीहरू थ्रु चाहिँ अफर आएको थियो अनि त्यही थ्रुमा जन्मदाईसँग कुरा भएको अनि त्यसरी नै म्युजिक भिडियो बन्यो डान्स पनि राम्रो गर्नुभएको छ त्यसमा एकदमै सुट पनि देखेको छ क्या यति राम्री केटी सबैजनाले हेर्दा यति राम्री मोडल यति राम्री केटी कसरी इन्ट्री भयो भने सबैलाई चासो भयो होइन अनि प्रिया चाहिँ अहिलेको सबैजनाको प्रिय भन्दैगएको छ है कस्तो लागिरहेको छ यो फिल्डमा इन्ट्री गर्नुभयो यो फिल भनेको चाहिँ अब लाइक नेम फेम है त्यही हो अनि जे होस् मान्छेले देशभरि देशदेखि बाहिर इन्टरनेसनली चिन्नुहुन्छ अनि त्यही हो फाइदा नै त्यही हो कि नाम कमाम माया पाम त्यही हो मलाई चाहिँ यति सर्टकटमा किन यति साह्रै इस्टाब्लिस हुनुभयो तपाईँ होइन अरूले धेरै स्ट्रगल गरेको हुन्छ हुन्छ नि वर्ष वर्षौँ तर प्रिया चाहिँ यति छिटो क्लिक भयो क्या मतलब हुन्छ नि लाइक एउटा मुभी जस्तो ट्याक्क क्लिकै भयो क्या सबैजनाले चिन्नु भयो त्यो चाहिँ त्यही त म यो सबै यसको क्रेडिट चाहिँ गोदावरी बनेको होल टिमलाई दिन चाहन्छु उहाँहरूकै थ्रु अब राम्रो थियो नि त क्यामेरादेखि लिएर डान्स कोरियोग्राफीदेखि लिएर सङ पनि एकदम क्याची टाइप थियो सो सुरुमा सङ सुन्दै मैले ए यो सङले चाहिँ के गर्छ जस्तो लाग्यो कि अनि त्यही भएर नै उहाँहरू थ्रु नै मेरो चाहिँ छिटो क्लिक भयो क्या मान्छे अगाडि अनि मोडलिङ संसार भनेको रङ्गीन संसार हो यसमा अलिकति ग्ल्यामर टाइपको नै हुन्छ ग्ल्यामर फिल्डै हो यो नामै मान्छे ग्ल्यामर फिल्ड भन्छ रङ्गीन संसार भन्छ त ग्ल्यामर फिल्ड हो कस्तो लाग्छ पछिको दिनहरूमा कसरी अब अपकमिङ टाइम कसरी के गर्दै हुनुहुन्छ के गर्ने प्लान छ म अब मलाई चाहिँ अब यही मोडलिङ जुन म्युजिक भिडियोको मोडलिङमै गर्नु अलिक इन्ट्रेस्ट छ है अब यो फिल्म क्षेत्रमा चाहिँ अलिक बिस्तारै है आउनु त आएको थियो मलाई अफरहरू तर अहिले चाहिँ होइन क्या किनकि 12 पनि थियो अनि भएन क्या मेरो दुईवटा मुभी जति भएन त्यही भएर अब अलिक पछि ब्याचलर्स हुँदाखेरिको चाहिँ सोचौँला चाहिँ नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा जति पनि हुन्छ भिडियो इन्डस्ट्रीमा चाहिँ के छ भने प्रकृति जस्तो पनि देखिएको छ कपिराइट आएको छ भन्ने पनि नाम सुनेको छ के लाग्छ आफूलाई त्यस्तो हो जस्तो लाग्छ उहाँसँग कम्पेयर गर्दा कस्तो लाग्छ दुःख खुसी अब उहाँसँग कम्पेयर गऱ्यो भने त एकदम खुसी लाग्छ किनकि उहाँ भनेको त एउटा इस्टाब्लिस्ड मोडल भइसक्नु भएको छ है अहिले हल्का ग्याप लिनु भएको छ तर पनि है मलाई फेरि म चाहिँ एकदम उहाँको फ्यान हो कि पहिला त्यो पम्पकिन पम्पकिन हेलो अनि पनि थियो नि हो त्यहाँदेखि म उहाँको एकदम फ्यान भएको थिएँ है प्रकृति श्रेष्ठ यता यता भनेर है अनि मान्छेहरूले मलाई कहीँ भन्छ क्या अनि त्यस्तो भन्दाखेरि पनि मलाई एकदम खुसी लाग्छ है किनकि वाह भनेको त वाह हो अरे त्यही भएर राइट अनि गोदावरी वनबाट बनाइमाबाट एकदमै चर्चा आउनु त्यो गीत कुनै गुनगुनाउन सकिन्छ के छ के हुन्छ एउटा त्यो गीत त अलिकति कतिले चिन्नु भयो होला कति नचिन्नु धेरैजना चिन्नु भएको छ कति कोही त हुनुहुन्छ नि त्यो गीत नसुने अब अब भनिसकेपछि अब अझै हेर्नुहुन्छ तपाईँलाई होइन त्यो अलिकति गुनगुनाउनु मिल्छ यो टाइममा चाहिँ दाइ सुन्नु न अहिले मेरो क्या है रुगा लागेर है जाडो पनि होइन त मलाई त होइन सिङ्गिङ मलाई एकदम मनपर्छ है होइन तर अहिले चाहिँ म गाउने हालतमा छैन
ओके अनि प्रियालाई हामीले हैन जहिले पनि अब त्यो गोदावरी बनेमा त एकदमै राम्रो चल्यो के ड्रेस अप पनि त्यस्तै मोडलिङ फिल्ममा भनेपछि भोलि अलिकति ग्ल्यामर टाइपको पनि पस्किने टाइपको हुन्छ होइन कस्तो त्यो ड्रेसमै गरिरहनु हुन्छ क्या मतलब अलिकति कथाले मागे भन्ने टाइपको हुन्छ नि मुभीमा अथवा भिडियोमा केही अलिकति ग्ल्यामर पाइन्छ पाइँदैन प्रियालाई हामीले पाइन्छ एकदमै पाइन्छ मलाई माया गर्दै जानु मलाई हेर्दै जानु है एकदमै पाउनुहुन्छ गीत अनुसारको ग्ल्यामर पस्किन तयार छु म है हजुर त्यस्तै हो ओके अनि अहिले त ग्ल्यामर छैन अलिकति बिग्नी सुट पनि भन्ने हुन्छ धेरैजनाले मोडल फोटोसुट गर्दा बिग्नी सुट छ अहिले भिडियोमा पनि बिग्नी सुटहरू छ बिग्नी सटर आइरहेछ मुभीमा त कुरै नगरौँ भोलिको दिनमा प्रियाले के पाउ गर्न सक्छ त्यो कथा मैले माग्यो भने फेरि पनि बिग्नी सुट चाहिँ सक्दैन म सक्दैन सक्दैन क्या म गर्दिनँ होइन ठिकै एउटा लिमिटसम्म सक्छ है त्यस्तो बिगिनी चाहिँ सक्दैन गाह्रो पर्छ एकदमै फ्यामिलीबाट पनि गाह्रो पर्छ है हेर्नेले पनि हुन्छ कि अलिकति सुटेबल अब के भन्नु फिजिक्स हुनु पऱ्यो क्या त्यसको लागि बिगिनीको लागि नै मलाई चाहिँ लाग्छ मलाई चाहिँ सुहाउँदैन जस्तो लाग्छ कि म अलिक मेरो फेस चाहिँ अलिक क्युट टाइप छ नि त अनि त्यो अलिक सेक्सी हट चाहिँ सुहाउँदैन कि त्यही भएर किसिङ सिनहरू टाइपको आयो भने त्यो टाइप यस्तै हो यही हो यही हो रियाक्सन छैन अहिलेसम्म गरे पनि छैन गर्दा पनि नगर्ने गर्नु चाहिँ नपरोस् नपरोस् अब पहिलाको इन्टरभ्यू एउटा ग्रुपिङ इन्टरभ्यू थियो मजा बेग्लै छ टिम छ त्यो बेडसिन त गर्नै नपरोस् अह मलाई चाहिँ कस्तो भने सिम्पल वेमा जानु मन छ कि लाइक ग्ल्यामर देखाउनु मिल्छ तर ठिक्कसम्म के लाइक अति नै चाहिँ नभइजाओस् त्यस्तो त्यस्तो म्युजिक भिडियो लभ सङहरू बढी भइरहेको हुन्छ अहिले तपाईँ रोमान्टिक लभ सङमा पनि गरिरहेको छ एज अ हुन्छ नि अब किसै नगरे पनि एज अ गालामा निधारमा त्यो अब लभ सङमा त अलिकति रोमान्टिकसँग पर्छ नै त्यो अहिलेसम्म गर्नु भाषी भाषी न भोलि पर्ने भयो भने मेल मोडलले गर्नु पऱ्यो भने गर्ने नगर्ने जस्तै आई मिन अब म्युजिक भिडियो हामी दुईजनाको भयो जस्तो मैले तिमीलाई तपाईँलाई चाहिँ गालामा गर्नु पऱ्यो भने त्यो दिने कि नदिने अथवा मान्ने कि नमान्ने टाइपको हुन्छ त्यो मिल्छ त्यस्तोसम्म त मिल्छ किनकि त्यहाँसम्म त मिल्छ किनकि त्यो लिमिट छ नि त एउटा साथीभाइलाई पनि गरिन्छ नि त एज अ फ्रेन्ड अब आज मेरी क्रिसमस भयो है न्यु इयर भयो त्यस्तोमा पनि चल्छ हाम्रो अब हग्सहरू एज अ फ्रेन्ड त्यस्तो चाहिँ मिल्छ एकदमै मिल्छ ओके अब हुन्छ नि मैले हग गरौँ भने मान्नुहुन्छ तपाईँ मान्छु त्यो एज अ हाम्रो काम हो नि त दाइ सम्झेर काम कामले सोल्टी सम्झेर भयो भने चाहिँ नगर्ने त्यस्तो होइन कि आफ्नो बहिनीलाई त्यो मिल्छ दाइ बहिनीको रिलेसन सोल्टीहरूलाई त ओके ओके फेसबुक कतिको चलाउनुहुन्छ कतिको अहिले त इन्टरनेट जमानामा फेसबुक इन्स्टा चलाइबस्छु है अहिले चलाउने भनेकै त्यही हो फेसबुक र इन्स्टा फेसबुकमा चाहिँ म प्रायः ज्यादा अनलाइन बस्छु त्यही हो फ्री टाइममा प्रिय मान्छे नै आफै राम्री फोटोमा फेसबुकमा फोटो हेर्दा यति राम्री राम्री होइन फिदा म आफै पनि फिदालाई बहिनी सम्झेर तर त्यस्तो हुन्छ पागलै हुने टाइपको फोटोहरू आउँछ तपाईँको आफैमा राम्री हुनुहुन्छ होइन त्यस्तो पागलै हुने टाइपको म्यासेजहरू सही छैन अहिले प्रिय प्लिज हुन्छ नि त्यस्तो म्यासेजहरू त मलाई आइबस्छ है तर म त्यसलाई पोजिटिभली लिन्छु कि किनकि अब मलाई पनि कोही मन पऱ्यो भने है म पनि उहाँसँग कन्ट्याक्ट गर्नु खोज्छु बोल्नु खोज्छु है मेरै होस् भन्नु चाहन्छु होइन त्यस्तो मान्छेहरू धेरै हुन्छ तर अब म चाहिँ के भन्छु भने होइन म त सानै छु म भने अलिक धेरै ठुल्ठुलो उमेरको पनि हुन्छ कि मेरो उमेरकोहरूसँग त म धेरै सिरियस लिन्न क्या किनकि अहिलेको उमेर कस्तो हुन्छ होइन रिलेसनसिपहरू कस्तो कस्तो देख्नु पाइन्छ ठुलोहरूलाई चाहिँ अब जस भन्छु कि वा तपाईँ त बुझ्ने हो म त सानै छ अहिले यस्तो यस्तो भनेर टालिदिन्छु कि त्यसरी कति मेबी 70 इयर्स जति भयो तपाईँ म अहिले 17 छु अब यो यही 5 डेज पछि 18 लाग्न आँट्यो ओके यति सर्ट कति मतलब कति भयो तपाईँ यो फिल्ममा इन्ट्री गर्नु एक्ज्याक्ट 1 इयर मतलब 6 मन्थ हुन्छ नि 5 मन्थ कति 1 इयर हुन लाग्यो इयरमा यति छिटो फर्का छिटो भने ठिकै हो मेरो म ठिकै नर्मली जाँदैछ त्यस्तो ऱ्यापिडली पनि गएको छैन कि ठिकै नर्मली जाँदैछ यसरी नै जाओस् होइन बिस्तारै हाईमा पुग्यौँ त्यही हो अनि कसरी हुन्छ नि तपाईँलाई कन्ट्याक्ट कसरी भयो तपाईँले प्रियालाई कसरी देख्यो कसरी प्रपोज आयो मतलब हुन्छ नि अब केही पाउनुलाई त के गुमाउनु पर्ने भन्ने पनि हुन्छ हरेक फिल्डमा होइन लाइक अब हामी यहाँ आज भिकुटी मण्डपभित्र छौँ हामीले टिकट काटेर मात्रै प्रवेश गरेको छौँ नत्र हामीलाई दिँदैन किनकि हामीले एकजना मार्फत 50-100 रुपियाँ पेमेन्ट गरेको हुन्छ होइन त्यो मार्फत मात्रै हामी इन्ट्री भएको लाइक अब हामी इन्ट्री हुनलाई त्यहाँ पेमेन्ट गऱ्यौँ हामीले पैसा त गुमायो नि भित्र आउँदा र तपाईँ त यो फिल्डमा अलिकति इन्ट्री भइसक्यो तपाईँ राम्रो पनि भएको छ केही त गुमाउनु भयो भएन मैले केही नै गुमा छैन राम्रो भइरहेछ मेरो त गुमा छैन के कसैलाई केही दिन ज्यादा केही पनि दिनु परेको छैन जोसँग मैले काम गरेको छु नि अहिलेसम्म सबैजना राम्रो हुनुहुन्छ कि एकदम मजाको हुनुहुन्छ त्यस्तो मलाई बहिनी नानी भन्नुहुन्छ क्या
जस्तो कोही पनि छैन क्या पछि चाहिँ के हुन्छ थाहा छैन नै त्यस्तो हुँदैन दाइ अरे यो फिल्ममा चाहिँ के छ कतिपय हिरोइनहरू हुनुहुन्छ मोडलहरू हुनुहुन्छ कतिको नाम नलिउँ होइन कि पैसाले चल्छ कि पैसाले चल्छ अरे केही न केही दिएर आएको हुन्छ नदिने पनि हुनुहुन्छ आफ्नो ट्यालेन्ट प्रतिभाले माथि आउनु हुन्छ तर अधिकांशहरू केही दिएर आएको हुनुहुन्छ होइन तर प्रियाले चाहिँ केही नदी चोखो रूपमा आएको चोखो रूपमा हो अनि मलाई के अरे यसरी जानु पनि मन पर्दैन क्या बरु त्यही राम्रो भएन राम्रो आउँछ त्यस्तो मान्छेहरू पनि मैले धेरै भेटाएकै हो है मलाई अब त्यस्तो त्यो कन्ट्याक्ट गर्दाखेरि त्यस्तो यस्तो भन्ने मैले सिधै नाइ भनिदियो क्या हेर्नुहोस् हुँदैन है मजा छैन मोडल यहाँ कमी छैन नेपालमा म सिधै भनिदिन्छु क्या म त मोडल त्यस्तो मोडलहरू कमी छैन नेपालमा मबाट त्यस्तो भनिदिन्छु कि म गर्दैन शुद्ध गङ्गाको जल जस्तो गङ्गाको जल जस्तो हो होइन त्यो बोल्ने तरिकाले थाहा हुन्छ क्या यो मान्छे कस्तो हो त्यो मान्छे कस्तो हो भनेर हो त्यसरी नै फिल्टर गर्दै जाने हो ओके मलाई पनि अब हाम्रो मैले इन्टरभ्यू पहिला लिँदाखेरि प्रिया लिम्बूको नम्बर दिनु न मलाई एकदम मनपर्छ भने म नम्बर दिउँ कि नदिउँ माग्नु भएको छ उहाँ कतिजना ए त्यस्तो तपाईँले तपाईँ त एकदम राम्रो हुनुहुन्छ मलाई एकदमै राम्रो भला आदमी लाग्छ नि त अब तपाईँले चिनेको मान्छे त त्यस्तो हुँदैन पक्कै स्योर दिन सक्नुहुन्छ ओके अनि के छ अब टाइमहरू के गर्दै हुनुहुन्छ अब चाहिँ म्युजिक भिडियोमै हो तर अहिले न्यु इयरसम्म चाहिँ म के गर्दिनँ है मेरो इक्जाम नै आउनु आँटेछ तर इक्जाम बिचमै सुट पनि परेको छ अब म्यानेज गर होला अनि यो ड्रेस चाहिँ प्यान्ट कि आजभोलि केटले किन यस्तो च्यातेको प्यान्ट लाउँछ यहाँ देख जुम गरिदियो कपडा नि यो खास के उद्देश्य के हो यो मतलब चाहिँ जाडो हुन्छ गर्मी भयो त्यहाँ हुन्छ एयरकन हो टाइपको हो कि मतलब के फेसन हो कि किन सबैले लाउँछ कि मैले प्रियाले मात्रै होइन त्यस्तो होइन अहिले चाहिँ के हो भने दिउँसो छ नि त अनि दिउँसोमा चाहिँ त्यस्तो गर्मी पनि चलिरहेछ क्या अहिले त्यस्तो गर्मी भइरहेछ हेर्नु हुल्को लागिरहेछ त्यही भएर एकदम अहिले चाहिँ त्यही भएर ला अहिले फेसन फेसनै हो यो आफूले बनाएको होइन त्यो आफै बनेर आएको हजुर आफै बनेर आएको यो जति च्यात्यो त्यति महँगो छ अरे त यो भन्ने सुनेको त्यो चाहिँ एकदमै करेक्ट भन्नुभयो क्या तपाईँले है किन्नु जाँदा पनि जुन चाहिँ सिम्पल हुन्छ नि है त्यो चाहिँ महँगो छैन क्या सस्तो छ है जुन चाहिँ त्यो च्यात्या फाटा हुन्छ नि सबभन्दा झन् भ्याङ्गै गएको त्यो एकदम महँगो हुन्छ क्या प्यान्ट पनि अहिले एकदम च्यात्या त्यो नै महँगो छ अहिले महँगो छ अहिले लाउँछु लाउनु त्यो ह्याप त्यो अहिले जाडो महिना छ अलिक गर्मी महिनामा म लाउँछु भनेपछि हट टाइपको भएर देख्न पाइन्छ गर्मी अब छिट्टी आओस् है फेरि पाइन्छ त्यो हट होइन मलाई त जे जति लाए पनि क्युटै देखिन्छ क्या हट त देखिनै देखिँदैन त्यही भएर तपाईँ कति मम्मी कति धेरै राम्री हुनुहुन्छ होला किनकि अब तपाईँ यति धेरै राम्री हुनुहुन्छ होइन बोट राम्रो होला अनि त्यही फुल राम्रो भयो मेरो मम्मी फेरि जमानामा एकदम राम्री हो कि त्यही भएर मम्मी ड्याडी पनि प्लस दुइटै राम्रै राम्रै भएर होला सायद अरे क्या त्यही माथि लिम्बुनीहरू राइनीहरू एकदमै राम्री हुनुहुन्छ राम्रै नै हुन्छ मङ्गोलियनहरू जो पनि राम्रो हुन्छ तर होइन नेवारहरू पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ है तर मङ्गोलियनहरूको राम्रै हुन्छ सेतो हुन्छ मेन त गोरो गोरो हुन्छ त्यही फाइदै त्यही हो गुरुङहरू चाहिँ राम्रो हुँदैन हामीलाई चाहिँ हामीलाई राम्रो हुन्छ कि पर्सि लोसार आउँदैछ तपाईँ हेर्न आउनु न कति राम्रो राम्रो हुन्छ होइन मैले त छुटाउनु खोजेँ होइन गुरुङहरू त त्यतिकै नै भइहाल्छ नि सबैजना राम्रो हुनुहुन्छ राम्रो छ तर मलाई चाहिँ आफ्नो कास्टभन्दा है इन्टर कास्टहरू नै राम्रो लाग्छ क्या अब कस्तो हाम्रो त सबैसँग अनुहार मिल्छ नि त एउटासँग मिलेर हुन्छ अर्कोसँग मिलेर हुन्छ अब नेवारहरूको चाहिँ प्रायः कम मिल्छ क्या त्यही भएर चाहिँ मलाई हल्का नेवार मन पर्यो यसरी विचार गर्नु चाहिँ इन्टर कास्ट मनपर्छ उहाँहरूले लिम्बु ओके अनि अब चाहिँ हुन्छ नि अब भोलि हुन्छ नि प्रियालाई मुभीमा पनि प्रपोजल आउनु भन्नु सक्दैन त्यो भयो भने अब त्यस्तो मुभी त्यही टाइपको अझै मुभी तपाईँले देख्नु भएको छँदैछ होइन अलिकति गाह्रै टाइपको मुभीहरू छ अनि फेरि प्रियाले बाँधिसकेको छ त्यो त्यस्तो टाइपको नगर्ने भनेर आजभोलि के छ त्यस्तो टाइप आयो भने के हुन्छ त्यस्तो टाइप होइन मैले भनिरहेको छु नि मुभीको त अहिले म कुरै नगर्ने कि किनकि अहिले म म्युजिक भिडियोतिर नै लाग्ने विचार छ नि त अनि त्यही भएर अहिले चाहिँ यही म्युजिक भिडियोमै फोकस छ अब मुभी पछि के थाहा समयसँग मेरो निर्णय पनि चेन्ज हुनसक्छ भनेर चाहिँ विचार गर्नुहोस् है अनि ओके अनि के छ अब बिहान कति बेला उठ्नुहुन्छ तपाईँ हुन्छ नि यति राम्री मान्छे होइन म कलेज जान्छु नि त अनि कलेजको लागि चाहिँ 5:30 बजे उठ्छु त्यही हो 6:30 कलेज छ 5:30 बजे उठ्यो अनि तर भयो गयो कलेजबाट आयो त्यही हो त्यस्तै छ
त्यो केटाहरूले रियाक्ट गर्दैन अहिले त चिनिएको अनुहार होइन अनि ओ स्विटी टाइपको हुन्छ नि ऊ सिटी टाइपको जिब्रो पड्काउने टाइपको हुन्छ नि त्यो टाइप कहिले जिस्काउँछ कि राम्रोसँग बोल्नुहुन्छ होइन त्यस्तो गर्दैन है मलाई बढी रेस्पेक्ट चाहिँ गर्छ है अझै राम्रो छ अझै राम्रो गर त्यस्तो भन्ने खालको साथीहरू चाहिँ छ मेरो है दाईहरूले पनि एकदम सपोर्ट गर्छ है बहिनी मैले त तिम्रो भिडियो देखेँ नि कस्तो राम्रो नाच्दो रहेछ म त थाहै थिएन हेर त कस्तो ननाच्ला जस्तो देख्छ तर नाच्दो रहेछ त्यस्तो त्यस्तो चाहिँ आउँछ कि सो जिस्काउनु चाहिँ जिस्काउँदैन मलाई प्रियालाई नक्कली पनि भन्छ कि अलिक नक्कली छ अरे भन्छ मलाई भन्दैन नक्कली कसले पनि भन्दैन मेरो होइन ड्रेसअप र त्यो मेकअप गर्दैमा नक्कली भन्दैन नि आज क्रिसमस छ र मात्रै हो कि न त अरू बेला तपाईँ मलाई सादा पहिरनमा देख्नु पाउनुहुन्छ सादा क्या नर्मल ए नर्मल त्यस्तै अब त्यो ओकेजन भए बेला त रेडी तपाईँ पनि त्यहाँदेखि चिटिक भनेर आउनुहोस् नक्कली हो त नि तपाईँ एकदमै नक्कली हो ए ल ल हेर त तपाईँ नक्कली नै देखिनुहुन्छ तर अनि के छ घरमा अब रुममा केटीहरू त बस्दाखेरि हुन्छ नि बाहिर कतै जानु पऱ्यो नि अब कपडा एउटा चेन्ज गर्दैन क्या पाँचवटा दसवटा कपडा लाइ लाइ ऐना हेर्दै लाउँदा लाउँदा कुन चाहिँ ठिक हुन्छ कुन चाहिँ ठिक त्यो फुकाली फुकाली फुका लास्टमा एउटा कपडा एउटा ड्रेस ला हुन्छ क्या एउटा मतलब एक सेट ला हुन्छ क्या त्यो चाहिँ प्रियाले गर्छै गर्दैन हुन्छ म त्यस्तो गर्दैन म चाहिँ दिमागमा एउटा माइन्ड सेट बनाउँछु कि त्यति नै हो घरिघरि चाहिँ त्यस्तो हुन्छ है किनकि अब भर्खर भर्खर घाम लागिरह हुन्छ है अर्कै लुगा लगाइरह हुन्छ अनि भर्खर एकछिन यताउति गर्दै फेरि पानी पर्न थाल्छ क्या थनाप अनि फेरि अर्को फेऱ्यो त्यसरी चाहिँ जानु मिल्छ त्यो ऐनामा हुन्छ नि फर्केर यसो अगाडि पछाडि टक्कै हेर्नु मिल्छ मन लाग्छ लाग्दैन हेर्छ त्यो नडाट्नु है फेरि त्यो त हेर्छ नि त्यो त कसले हेर्दैन तपाईँ पनि हेर्नुहुन्छ म पनि हेर्छु हेर्छ होइन यस्तो हो क्या अब केटीहरू भनेको नि अब यस्तो ब्युटी प्रडक्ट्सहरू युज गर्ने नि केटी नै हो केटाभन्दा ज्यादा केटाहरूको त कपाल पनि मिलाउनु पर्दैन सबै ठुटो हुन्छ चटक चुटुक गऱ्यो यसो मुख धोयो पुग्यो केटीहरूको गाह्रो छ के झन् यस्तो लाइनमा छिरेपछि त एकदमै गाह्रो अब यता पनि बनेर हिँड्नुपर्ने बाहिर मान्छेले यत्तिकै देख्दा पनि भिडियोमा चाहिँ यस्तो रियलमा चाहिँ कस्तो भनेर धेरै तनावहरू हुन्छ त्यसै प्रियालाई कलेज बाहेक बाहिर आज जस्तै आज हामीसँग आउनुभयो एक्लै होइन कहिले बाटोमा चिने प्रिया भनेर चिनेछ गोदावरी बनेको केटी भन्ने कुनै चिनेको पल छ अथवा छ मेरो चाहिँ एकदम छ किनकि म सक्ट हुन्छु कि मलाई कसरी चिन्यो भनेर है अब जस्तो कलेज ड्रेसमा थिएँ अनि हिँडिरह भएको बेला अनि अर्को कलेजको बहिनीहरू होइन अनि बहिनीहरू भाइहरू धरेकै अब अनि कस्तो के भएको थियो भने मेरो ठक्कै एउटा सामान खोज्यो क्या ब्यागबाट है अनि मैले त थाहै थिएन क्या अनि पछाडि गएर दिदी दिदी भनेर आयो क्या अनि हजुर भने तपाईँ गोदावरी बनेमा नाच्ने डान्सर होइन र भन्नुभयो क्या होइन अन्तखेरि हो त नि तपाईँ कस्तो राम्रो नाच्नु भएको म त थाहै थिएन तपाईँ त यो कलेजमा पो पढ्नु हुँदो रहेछ है भन्नुभयो क्या म त कस्तो मलाई त अप्ठ्यारो लाग्यो अब साथीहरू थियो है एकदम अप्ठ्यारो लाग्यो अनि बहिनी थ्याङ्क यू भन्थ्यो अनि त्यस पछाडि अब उसले तपाईँको यो सामान खसिरहेको थियो नि भने ए हो ल थ्याङ्क यू बहिनी भनेर त्यसै क्या अनि भयो मलाई कस्तो खुसी लाग्यो क्या है अब कति मान्छेले चिन्नुहुन्छ खुसी लाग्यो जस्ट रियल लाइफमा त प्रायः चिन्दै होइन नि त त्यति धेरै मेरो म्युजिक भिडियो नि आएको छैन जस त्यो गोदावरीबाट चाहिँ एकदमै मलाई फाइदा भएको हो क्या त्यो म्युजिक प्रिया आफैमा राम्री हुन्छ ट्यालेन्ट पनि हुन्छ सुन्दर त कुरै नगरौँ म दाई भएर मात्रै नत्र खैके होइन ओके अनि के छ कहिले राम्रो केटा देख्दा लभ गरौँ मतलब माया प्रेम गरौँ प्रपोज गरौँ फिल हुन्छ होइन त्यस्तो त हुँदैन जस यसो हेऱ्यो भने राम्रो रहेछ भन्यो नि जस्ट त्यति चाहिँ हुन्छ है त्यस्तो उमेर नपुगेर त्यो लभ गर उमेरै पुगेको छैन अनि लभ गरेर के गर्ने जिन्दगी बर्बाद हुन्छ फिल पनि नभएर होला सायद त्यो पनि उमेर हुन्छ अरे कुछ हुने त्यो उमेर त्यो आएको छैन आएको छैन सायद आउला कि खै अब होला त्यतिखेर त्यो केटा म प्रपोज कस्तो राम्रो मतलब उहाँसँग मेरो आफ्नो बनाउनु पायो भने त्यो सोच छ मेरो छ त्यस्तो सलमान खान बाबा जस्तो भएन र बाबा भए पनि केही छैन मलाई अति मनपर्छ सलमान खान त्यही भएर हो साँच्चै म बच्चादेखिको फ्यान हो अब जस्ट कस्तो राम्रो लाग्ने क्या खै किन किन उहाँको जे गर्दा पनि राम्रो लाग्ने कति कम्प्लेन हुन्छ नि है एक्टिङ छैन यस्तो छैन भन्छ तर खै मलाई चाहिँ पर्फेक्ट लाग्छ कि त्यही भएर अनि प्रियाले आफ्नो अङ्ग शरीरको अङ्गमध्ये सबैभन्दा मनपर्ने चिज यो चाहिँ राम्रो छ है भने मेरो आँखा ओठ भन्छ नै ओठ छैन आँखा छैन मेरो सानो छ ओठ मुख सानो अर्को मुख सानो छ मेरो त म त आँखा मनपर्छ मेरो केटीलाई सेक्सी भन्छ नि के कारणले भने सेक्सी भन्दाखेरि हो ओठ ठुलो हुनु पऱ्यो है अनि यस्तो अब त्यो अन्दाज हुन्छ नि उनीहरूको त्यो जुन चाहिँ कसैलाई त कस्तो सेक्सी भएको मनपर्छ नि त हो उहाँहरूलाई चाहिँ त्यस्तै देखिन्छ क्या यस्तो हेर्दै थियो यो केटी कस्तो छ भनेर देखिन्छ थाहा हुन्छ प्रियालाई कस्तो के भन्ने चाहिँ नै मलाई क्युट भन्नु क्युट मोडल क्युट पाई भन्नु हुन्छ क्युटी पाई भन्नु सोच
भिडियो कति को अब कति को क्यू में अब यह पच्ची के करते अहिले को अहिले तो छैन है मेरो जस्ट डेट अलग पछि पछि छ क्या ठीक अनि मलाई पनि अहिले राम्रै भइरहेछ किनकि अहिले म डेट दिन पनि सक्दिन नि त यता सबै म्यानेज गर्नुपर्ने हुन्छ आफू पनि इन्जोय गर्नुपर्ने हुन्छ अनि यही न्यू इयर छ मेरो बर्थडे छ अनि त्यस पछाडि टक्क के अरे पाँच छ दिन पछाडि त्यस्तै सुटहरू छ अनि भिडियोमा मोडल त भइहाल्छ मेल मोडल हुनुपर्छ होइन नभए त भिडियो नै हुँदैन तर नभएको पनि छ तर जस्तै म जस्तै नराम्रो केटा एकदम काले भयो भने होइन त्यस्तो केटासँग चाहिँ अब रोमान्टिकसँग छ अब हुन्छ नि अङ्गाल हाल्नुपर्ने हुन्छ भिडियोमा त्यस्तो भयो भने गर्ने नगर्ने सबभन्दा पहिलो कुरा तपाईँ नराम्रो हुनुहुन्न होइन तपाईँहरू जस्तो पायो भने त राम्रो कुरा हो कि मोडल कस्तो कस्तो त देखाएको छ मैले है तर अब उनी मोडल छ भने त गर्नु तयार छु किनकि ऊ पनि मोडल म के गर्छु भनेर निक्ल्या हो नि त त्यही भएर कहिले हुन्छ नि त्यो अप्ठ्यारो लाग्दैन चाहिँ अङ्गाल हाल्नु पर्ने हुन्छ ल उचाल्नु नै पर्यो अब होइन उचाल्नु पर्यो ल उचाल भन्ने टाइपको हुन्छ त्यो अङ्गाल हाल्दा अब टक्क हुन्छ नि गालामा चुप्प त गर्नुपर्ने हुन्छ त्यो बेला अप्ठ्यारो फिल हुँदैन हुन्छ मैले अब त्यो गरे पनि नगरे पनि क्यामेरा अगाडि हुन्छ डिरेक्टरले यसो गरेर उसो गरेर भन्नु सके हुन्छ मलाई पे पनि त्यस्तै केही गरिनुको लागि नै पे गरेर गरेको हुन्छ अनि मैले गर्नै पर्छ यो त मेरो काम हो म कामको रूपले लिन्छु है कामको रूपले पोजिटिभली लिन्छु नेगेटिभली जान्न तपाईँहरू हेर्दै हुन्छ नमस्ते अनलाइन टिभी यति बेला हामीसँग एकदमै राम्री सुन्दरी एकदमै ट्यालेन्टेड अनि सानी मोडल प्रिया लिम्बू हुनुहुन्छ यति बेला हामी एकदम रमाइलो कुरा गरिरहेको छौँ तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ र माया गरिदिनु भएको छ नमस्ते अनलाइन टिभीलाई एक दिनमै हाम्रो दुई दिनमा 10,000 सब्सक्राइबर पनि बढाइदिनु भएको छ हिजो र अस्ति मात्रै 10,000 सब्सक्राइबर बढेको छ एकदमै माया गर्छ एकदमै धन्यवाद तपाईँहरूलाई आएर यति राम्री राम्री मान्छे ल्याउँछु अवश्य पनि फेरि तपाईँले सब्सक्राइब गर्नुहुन्छ कतिले हेरिदिनुहुन्छ यति बेला हामी एउटा गेम खेल्दैछौँ यहाँ चाहिँ अनिल र प्रिया छ है अनि यो अनिल र प्रिया छ एक एकवटामा प्रिया लिम्बू हुनुहुन्छ म र यहाँ अनिल निकाल्यो भने चाहिँ उहाँले मलाई चाहिँ हुन्छ नि के अरे किस गर्नुपर्ने हुन्छ आई मिन गालामा है फेरि त्यस्तो मेरो बहिनी हो यो तपाईँहरूको लागि प्रिया निकाल्यो भने चाहिँ फेरि कसैले केही पनि गर्दैन होइन छैन पहिला ल हेर तिमी हेर न पहिला ल हेर ल होइन अहिले यो देखा दुइटै ल दुइटै चेक गर प्रिया निक्ल्यो भने फेरि तिमी के गर्छौ एउटामा प्रिया एउटा अनिल चाहिँ त्यो होइन चेक हुँदै चेक गर तिमी इन्डियामा गर्न पाउँछौ तर रहेछ प्रिया रहेछ भने तिमीले मलाई केही दिनुपर्छ नि त फेरि के चिया खुवाउँछौ ल ओके चिया चिसो चिया चिया खुवाउनु पर्यो है ओके तपाईँहरू हेर्नु चाहिँ यहाँ प्रिया र अनिल छ अनिल निक्ल्यो भने चाहिँ उहाँले मलाई गालामा चुप्प गर्नुपर्ने हुन्छ प्रिया निकाल्नुभयो भने चाहिँ यहाँ तुरुन्तै ठाउँको ठाउँ चिया खुवाउनु छ तर त्यही हो सुरु गरौँ सुरु गरौँ ल यहाँ जुम गर्दैन नि एकचोटि ल होइन त्यो अब यो यो सिद्धिएपछि मात्रै गर्ने हो अनि यो सिद्धिएपछि म होइन यो सिद्धिएपछि गर्ने हो कि होइन यो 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 सिद्धिएपछि हामी जुन भाषा छ नि प्रियालाई त झुटी भन्छ नि त फेरि भन्दैन ल हो होइन ओके अनि के छ किन यति बाछा गरेर होइन यो बा चेक त लास्टमा गर्ने होइन किन बाछा गरेपछि झुटो बोल्यो नि त तपाईँले अनि फ्रड गेम खेलाउनु भयो नि त फ्रड भयो नि त त्यो प्रिया हो के ल ल अनि ठिक छ ओके नमस्ते म कलाकार दिपाश्री निरौला तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन टिभी म त हेरिरहेको छु तपाईँहरू पनि हेर्नुहोस् ल वाह क्या रमाइलो छ हामी अन्त्य अन्त्यमा बन्छ यति बेला प्रिया लिम्बू हुनुहुन्छ मेरो आफ्नै बहिनी फेस नमिले पनि आफ्नै बहिनी पहिला त्यो मुभीमा हुन्छ नि कुम्बेको मेलामा हराएर पछि धेरै पछि भेटेको जस्तै हो होइन सही हो अनि हामी अन्त्य अन्त्यमा छौँ अन्त्यमा अब हामी एउटा हुन्छ नि अब राजनीति सम्बन्धीको नेताहरूलाई सोको बारेमा कुन पार्टीको भने सोध्छौँ प्रियालाई कति थाहा छ होइन अन्त्य अन्त्यमा छौँ है त थाहा छैन भन्न पऱ्यो नि त थाहा नभयो नि ट्राई गर्छु ल यति बेला प्रधानमन्त्री चाहिँ नेपालमा को हामी नेपाली हो नि त थाहा भोलि एक्जाममा आयो होइन
12 हो 12 मा यही क्वेशन ल 10 को कति चेन्ज भइराख्छ अनि थाहै हुँदैन के अहिले थाहा छैन थाहा छैन अहिलेको मलाई अनि गगन थापा चाहिँ कुन पार्टीको हुन्छ उहाँ पार्टी त हो छ नि त एमाले कांग्रेस माओवादी मलाई के थाहा छैन साच्चै मलाई नसोध्नु यो राजनीतिक बारे मलाई के थाहा छैन के त्यसो भए गोदावरी बनतिर जाउँ है त बनेमा गोदावरी कति गोदावरी बने कति म त्यही सुटिङको बेला मात्रै गएको पहिलोचोटि कहाँबाट जाने हो चौला खेल हुँदै बाटो लगेको थियो त्यहाँदेखि थाहा छैन ओके अब के फिल्म क्षेत्रको सोधौँ नि के सोधौँ त भन न त जान्ने कुरा सोधौँ जान्ने कुरामा मम्मीको नाम चाहिँ थाहा मलाई पक्का भन्नु मम्मीको नाम शोभा लिम्बु ओके हामी अन्त्य अन्त्यमा छौँ एकदमै रमाइलो भयो होइन प्रियालाई हामी आगामी दिनमा पनि ल्याउनेछौँ अन्त्यमा के भन्न चाहन्छ जति पनि नमस्ते अनलाइन टिभी देश विदेशबाट हेरिरहनु भएको छ तपाईँको मम्मी बाबा रिलेटिभ आन्टी सबैजनाले हेरिरहनु भएको छ हामीलाई होइन उहाँलाई नै सम्झिनुहोस् अनि तपाईँलाई मन पराउने मान्छेलाई के भन्न चाहन्छ दर्शकबिनहरूलाई होइन मलाई माया गरिदिनु हुनेलाई अझै पनि माया पाऊँ होइन अनि प्लिज है यो नमस्ते अनलाइन टिभीलाई सब्सक्राइब लाइक अनि यो हेरिराख्नु भएको छ नि जुन चाहिँ इन्टरभ्यू त्यसको लागि कमेन्ट चाहिँ प्लिज गरिदिनु होला है म तपाईँहरूको कमेन्ट एकदमै पढ्नेछु सबैको भयो भने रिप्लाई नै गरिदिउँला त्यही हो हुन्छ थ्याङ्क यू ओके थ्याङ्क यू थ्याङ्क यू